पानी परेर हाल्दैछु गाडीमा यो गाडीमा जाने है अँ यो सामानहरू हो उता के अरे त्यो त राजु जित्छ भयो छ बाइकहरू पनि उचालेर लिएर जानु परेछ यस्तै छ के गर्ने साथी हो बाटो यस्तो छ बाइक कतिसम्म डुबेछ हेर्नुहोस् चेक आउट दिस बाइक्स द्याट्स हाउ ब्याड इट इज यु आर ऑल स्टक Look at this truck, man. There's no way now. It's a traffic from another side. Mara chilasta gari chilasta dai. Hamne na hai. Ye 2000 pani adke se kya? Thinka. Pari bag thinka. 2000 pani adke cha. गाह्रो छ हौ गाह्रो छ हराउँछ त हाल्नु पर्ने साथीले Back to home. हाम्रो गाडी त छिर्छ यार हाम्रो गाडी त छिर्छ हो रे मोटर ड्राइभ We cannot fit the car over there. That's why we're trying to break that block.
Oh, so close. Look at the tire and the rock. Oh, Jesus. Jesus. गाडी अड्क्यो तर यहाँ साइडमा वाटरफल छ न र ब्याड प्लेस है आ माथिबाट आउँछ अरे हुन्छ माथिबाट फोर्स आएर चाहिँ चाली गर्ने किन निस्किन्छ Hey, go. Hey, run, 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 run. Dangerous, you know? Look at the river right there. Now we're finally in Mustang. Smooth sailing from here, hopefully. Alright. It's been a tough ride. But we made it with the help of a lot of good people here. So this is, I don't know, the greener side of Mustang. The other part of Mustang is quite desert-esque, very dry. This is very wet. This car and us have been through a lot. This is Kalopati Bato, Blacktop Road. You have been here for a long time, right? Yes, I have. Okay. You have been here for a बनाएको धेरै भएको छैन होइन त्यो बनाएको एक महिना साढे एक महिना भयो साढे एक महिना मात्र है बिस्तारै लेते कोबाङ कोबाङ टुप्से टुप्से जोमसोम जोमसोम काइपेली अनि काइपेली चुसाङ चुसाङ समर समर घबी गर्दै चराङ अनि लोमन्थाङ अनि कोरला बोर्डरसम्म चाहिँ लगभग दुई तिन वर्षमा पुरा ब्ल्याकटप गरिसक्ने योजना हो जेन्डर चाहिँ प्रायःसो सबैको लागिसकेछ यहाँ पनि सम्म अब नेक्स्ट इयर चाहिँ हाम्रो उपल्लो मुस्ताङको टेन्डर लाग्छ
बल्ल सामान आयो सात दिन लाग्यो ऊ सामान सब यो चाहिँ लोमथाङमा लानुलाई फेरि जिपमा लोड गर्नु पर्यो सबै सबै हालिदियो ल सेकेन्ड लोड फेरि लोमथाङमा लानु पर्यो स्वयं त आज आमो साबुन यहाँ हुन्छ कि